भागेर जाऊ म टाढा कतै हरकै संसारमा एउटा जीवन हामीले पाएको राम्रै हो तर आज किन अपुरो लाग्दैछ झन् कति त आई सम्हाल यो कोलाहलमा सोच्दै नसोची आइदेऊ न एकै बोल त आई सम्हाल यो कोलाहलमा सोच्दै नसोची आइदेऊ न एकै बोलमा अस्तव्यस्तताको रङ्ग मञ्चमा म हिँड्दै हिँड्दिन आफूलाई फुल्ने खाल्टो खान्न है कदापि सक्दिन आइदेऊ न मनलाई शान्त बनाऊ दूरदृष्टि भएकाले मलाई दिव्य देखाऊ आइदेऊ न मनलाई शान्त बनाऊ दूरदृष्टि भएकाले मलाई दिव्य देखाऊ शान्त बनाऊ दूरदृष्टि भएकाले मलाई दिव्य देखाऊ कोही आइदेऊ न मनलाई शान्त बनाऊ दूरदृष्टि भएकाले मलाई दिव्य देखाऊ चित्र कसले कोर्या होला जीवन रेखाको यो चित्र कति त आई सम्हाल यो कोलाहलमा सोच्दै नसोची आइदेऊ न एकै बोल कति त आई सम्हाल यो कोलाहलमा सोच्दै नसोची आइदेऊ न एकै बोलमा असव्यस्तताको रङ्ग मञ्चमा म हिँड्दै हिँड्दिन आफूलाई पुर्ने खाल्टो खन्न है कदापि सक्दिन कोही आइदेऊ न मनलाई शान्त बनाऊ दूरदृष्टि भएकाले मलाई दिव्य देखाऊ कोही आइदेऊ न मनलाई शान्त बनाऊ दूरदृष्टि भएकाले मलाई दिव्य देखाऊ